कालेबुङमा यसपाली विधायक रुदेन लेप्चाले स्वतन्त्रता दिवसको सलामी थाप्नेछन्। आज कार्यक्रम आयोजक समितिको पक्षमा अमीर बस्नेतले उक्त कुराको जानकारी दिएका छन्। गत दुई वर्षको अन्तरालपछि कालेबुङमा एकदमै राष्ट्र पर्वको रूपमा र सामूहिक पर्वको रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोह यस वर्ष चाहिँ बडो खुसीको साथमा हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ कि कालेबुङमा दुई दिवसीय रूपमा हाम्रो जुन परम्परागत हिसाबले कालेबुङमा मनाइन्छ त्यही अनुसारले नै यस वर्ष पनि 76 स्वतन्त्रता दिवस मनाइने तय भएको छ। यसको निम्ति कमिटी बनाइएको छ र सम्पूर्ण कालेबुङको जनसाधारण, कालेबुङको सम्पूर्ण सङ्घ संस्था र विशेष गरी कालेबुङमा जहिले पनि अब 15 अगस्तको दिन कालेबुङको रौनक भनेको भने स्कुलको नानीहरूको मार्च पास हो। त्यसले गर्दाखेरि सम्पूर्ण स्कुल विद्यालय पक्षलाई पनि हामीले जानकारी गराउँदै तपाईँहरूसँग आएका छौँ र विशेष गरी यो वर्ष खुसियालीको साथमा फेरि कालेबुङको त्यो गरिमा जुन चाहिँ इतिहास छ 15 अगस्तलाई लिएर इन्डिपेन्डेन्स डेलाई लिएर जुन कालेबुङ गरिमालाई फर्काएर ल्याउने र दुई वर्ष हामी कोभिडले गर्दाखेरि सामूहिक रूपले फेरि हामी यहाँ मेला ग्राउन्डमा भेट्न सकेनौँ तर यस वर्ष चाहिँ फेरि हामी मेला ग्राउन्डमा भेट गइरहेका छौँ र 76 इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी बनिएको छ र यो कमिटीमा कस्तो प्रकारले यो कमिटी बनाइएको छ र को को मानवहरूलाई त्यो दायित्व दिएको छ त्यो विषयमा म तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। 76 इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी कालेबुङ यो चाहिँ कालेबुङको सेलिब्रेसन कमिटी सँगसँगै इन एसोसिएसन विथ जिटिए इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट जिटिएको तत्त्वावधानमा सम्पन्न भइरहेको छ। यो कमिटीमा विशेष गरी प्रमुख सल्लाहकारहरूमा कालेबुङको विधायक श्रदेय रुदेन सागर लेप्चाज्यू एडभाइजरको रूपमा हुनुहुन्छ। यसरी नै कालेबुङको डेप्युटी चिफ नवनिर्वाचित श्रदेय सर सञ्जीवी सुब्बा यहाँनिर एडभाइजरमा हुनुहुन्छ। यसरी नै कालेबुङको म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर श्रदेय दाई रवि प्रधानज्यू एडभाइजरमा हुनुहुन्छ। यसरी नै सिबी गुरुङ सर, रोशन राई सर एडभाइजरमा हुनुहुन्छ। यसरी नै यस वर्षको प्रेसिडेन्ट आयोजक कमिटीको सभापतिको दायित्व चाहिँ श्रदेय दाई विनय घिसिङलाई सुम्पिएको छ। विनय घिसिङ चाहिँ यो पालिको सेलिब्रेसन कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। यसरी नै सेक्रेटरीमा चाहिँ दाजु पङ्कज छेत्रीलाई सेक्रेटरी बनाइएको छ र उहाँले सेक्रेटरीको दायित्व लिनुहुनेछ। ट्रेजररमा दिपेन्द्र छेत्रीको नाम आएको छ र दिपेन्द्र छेत्रीलाई ट्रेजरर बनाएको छ अनि स्पोक्स पर्सन म स्वयं तपाईँहरूसँग चाहँदै छु। यसरी नै नोडल अफिसरहरूमा जुन यो डिपार्टमेन्टसँग मिलेर गर्ने कार्यक्रमहरूले गर्दाखेरि कालेबुङ केइडीका एजुकेटिभ इन्जिनियर श्रदेय सर योगेश प्रधानलाई नोडल अफिसरको रूपमा अनि इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट कालेबुङको इन्चार्ज भूपेन्द्र शर्माज्यूलाई पनि नोडल अफिसरको रूपमा कमिटमा लगाइएको छ। यसरी नै प्रोग्राम कोअर्डिनेटरको रूपमा विश्व सेन्डुप लामा उहाँलाई यो दायित्व सुम्पिएको छ अनि ट्र्याक एन्ड फिल्ड म्यानेजरमा सर अशोक प्रसादलाई यो दायित्व सुम्पिएको छ अनि एक्जिक्युटिभ मेम्बरहरूमा सुषमा गुरामा, शशी प्रधान गुरामा, सुनिता भुजेल, बारुद थापा, दिपेन शेर्पा, रामप्रसाद रोका, दानियल काबो, सागर साम्पाङ, सागर खवासलाई दायित्व दिएको छ अनि केएससीको रिप्रेजेन्टेटिभ कालेबुङ स्पोर्ट्स एसोसिएसनको रिप्रेजेन्टेसनमा निर्मल राई प्रेसिडेन्ट केएसए, नवाङ भोटिया सेक्रेटरी केएसए र सोनाम भोटिया फुटबल सेक्रेटरी केएसएलाई चाहिँ एज अ रिप्रेजेन्टेटिभ यो कमिटीमा लगाइएको छ र तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। आगामी दिनमा यो कमिटीले विभिन्न कार्यक्रमहरूलाई तय गर्नको निम्ति कस्तो प्रकारले यो त सबैको कालेबुङको उत्सव हो त्यसले गर्दाखेरि यसलाई कसरी सक्सेस बनाउनु पर्ने हो भन्ने विषयमा विभिन्न सङ्घ संस्था कालेबुङको वरिष्ठ नागरिकहरू अनि सम्पूर्ण स्कुलको इन्चार्जहरूलाई लिएर स्कुलको टिचर्स रिप्रेजेन्टेटिभहरूलाई लिएर बैठक हुनेछ। विशेष गरी स्कुलहरूलाई तपाईँहरूलाई बकाइदा एउटा चिठी पठाउने काम हामीले गरिरहेका छौँ र तपाईँहरू समक्ष सोमबार मङ्गलबारभित्रमा तपाईँहरूलाई चिठी आउनेछ र जुन दिन चाहिँ अब एउटा मिटिङ तय गरिदिन्छ र सबैलाई नै उपस्थित भइदिने हामी तपाईँलाई जानकारी गराउन सक्छौँ चाहन्छौँ।
सँगसँगै सम्पूर्ण कालिम्पोङवासीलाई र सम्पूर्ण कालिम्पोङको स्कुलहरूलाई आगामी देशव्यापी रूपमा भने चाहिँ आजादीको अमृत महोत्सव भनेर यस वर्ष 75 औं वर्ष पुरा गरेको भारत आजादी यसरी मनाइरहेको छ यो पर्वलाई कालिम्पोङमा सक्सेस बनाउनु र कालिम्पोङको गरिमा जुन छ त्यसलाई यथावत राख्नु परम्परागत अब यसलाई जेनेरेसन टु जेनेरेसन ट्रान्सफर्म गर्नको लागि हामी कसरी सक्सेस बनाउनु पर्ने भन्ने विषयमा हामी सबैसँग नै आह्वान गर्छौँ सम्पूर्ण सङ्घ संस्था वरिष्ठ नागरिक सम्पूर्ण कालिम्पोङवासीलाई नै हामी यो कुरा यसलाई सक्सेस बनाउनको लागि तपाईँहरूको पनि सल्लाह सुझाउ तपाईँहरूको सहभागिताको खाँचो छ त्यसले गर्दा हामी सबैलाई नै हामी आह्वान गर्न चाहन्छौँ यो वर्षको 76 औं स्वतन्त्रता दिवसको गरिमा म यो कार्यक्रममा सलामी कसले लिइरहेको छु विशेष यो वर्षको जुन 76 औं स्वतन्त्रता दिवस समारोहमा कालिम्पोङको पक्षबाट है राष्ट्रध्वजको सलामी चाहिँ हाम्रो निर्वाचित कालिम्पोङका विधायक श्रद्धेय रुदेन शर्मा लेप्चाज्यूले सलामी लिनुहुनेछ बनाउनुको निम्ति आजदेखि नै तपाईँहरूको सभा हुँदै पत्रकार सम्मेलन राख्नुभयो यसलाई गरिमामय बनाउनुको निम्ति के कस्तो योजनाहरू बनाइराख्नु भएको छ हेर्नु सर्वप्रथम त अति नै उत्सुक हामी एक्साइटेड हामी पाउँछौँ कमिटी मात्र नभएर एन्टायर कालिम्पोङ कोभिड काल पश्चातको जुन यो सेलिब्रेसन हामीले भइरहेको छ त्यस उसले गर्दाखेरि हेर्नुहोस् 2 दिवसीय भइरहेको छ यसलाई अब कालिम्पोङ सेन्ट्रिक 14 र 15 त्यसलाई विशेष कालिम्पोङ सेन्ट्रिक मात्र नभएर विशेष कालिम्पोङबाट त यसै नै सबैले सहभागिता जनाइरहेको हुन्छ पार्टिसिपेसन गरिरहेकै हुन्छ गर्दाखेरि हामी छिमेकी जस्तो सिक्किमतिर भयो सिलगढी पर्सियन दार्जिलिङतिरबाट पनि प्रायः प्रायः जो जो आउनुहुँदैछ इच्छुक छन् उहाँहरूलाई पनि हामी विशेष कमिटीको पक्षबाट स्वागत जनाउन चाहन्छौँ र 2 दिवसीयहरूमा प्रथममा तपाईँको स्कुलहरूबाट विशेष मुख्य आकर्षण मेन पुरानै मार्चपास्ट ड्रिल ब्यान्ड डिस्प्लेहरू हुँदैछ भनेपछि सेकेन्ड डेमा पनि यसरी नै विभिन्न सङ्घ संस्था बोर्डहरू लगायत विभिन्न विभागहरूको सहयोगमा विशेष गरी कल्चरल सोहरू र साथसाथै ब्यान्ड डिस्प्लेको कम्पिटिसनहरू पनि विभिन्न क्याटेगोरीको नै विभिन्न कम्पिटिसनहरू पनि राखिएको छ त्यस उसले गर्दा कमिटी पक्षबाट हामी सबैसँग यो जानकारी दिँदै अगाडि विशेष गरी स्वागत पनि हामी जनाउन चाहन्छौँ डे सेलिब्रेसन कमिटीको स्पोर्ट्स पर्सन नै प्रायः प्रायः चिजमा कभर गर्नुभयो साथै म के भन्न चाहन्छु भने हामीले 73rd इन्डिपेन्डेन्स डे सेलिब्रेसन जुन चाहिँ भर्खर हामीले धुमधाम मनाएको थियो र 2 वर्ष चाहिँ हामीले स्कुलको विद्यार्थीहरूले मनाउन पाएको थिएन अनि इन्डिपेन्डेन्स डेको मेन एट्र्याक्सन नै हाम्रो मार्च पास्ट र ब्यान्ड डिस्प्ले हुन्छ है र यसपालि हामीले यही चिजलाई लिएर हामी धुमधामसँग मनाउने जुन चाहिँ सल्लाह गरेको छौँ र अहिले हाम्रो स्पोर्ट्स पर्सनले भने जस्तै हामीले आधिकारिक रूपमा सोमबार हामी स्कुल स्कुललाई सिटी पढाउँछौँ माध्यमिक सिबिएसई अनि आइसिएससी स्कुललाई हामी सिटी पढाउँछौँ र बुधबारको दिन यो च्यानलबाट म फेरि भनिदिँदैछु बुधबारको दिन हामी 2 बजी हामी एउटा सभा राख्नेछौँ त्यही सभामा नै हामी छलफल गर्छौँ कि यसपालिको कन्टिजेन्टको लिमिटेसन कति हुन्छ लिमिट कति हुन्छ अनि कस्तो प्रकार गर्ने भनेर यो च्यानलमा मनाउँछु अनि सायद हुनसक्छ हाम्रो जग्गा भेन्यू चाहिँ हामी त्यही चिठी मार्फतै हामी मनाउँछौँ किन अहिले चिठी भेन्यू हामीले अलिकति ठिक गरेका छैनौँ